हुन्न जानु हुँदैन, बेच दिन्छन् मुम्बईमा, त मुम्बई जस्तो ठाउँमा भन्नेदेखि एकदमै धेरै मेरो चाहिँ बाध्यता पनि छ कि एउटा गर्नै पर्ने होइन, गरेन भने चाहिँ घरमा नभनिकन भागेर गइदिएर मम्मीको पेटबाटै त हामी सबै कुरा सिकेर आएको हुँदैन होइन, त्यो कथाले मागे जस्तो स्टोरीमा के छ त्यो त गर्नैपर्छ होला होइन, अबसम्म आफ्नो ट्यालेन्ट छ भने मात्र एउटा एउटा प्रोजेक्ट पाउनु होला, दुइटा प्रोजेक्ट पाउनु होला, कतिवटा होइन, प्रोडक्सनसँग मेरो हल्का त्यस्तो झगडा त नभनौँ, जे होस् अब गर्दा गर्दै छोड्नु पऱ्यो कि त्यो चाहिँ। दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ एक नायिका जसले भर्खर मात्रै नेपाली चलचित्र क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ, सम्भवतः मेन लिडमा उहाँको उदय हुँदैछ नेपाली चलचित्रमा, र त्यो बाहेकको उहाँको नेपाली चलचित्र क्षेत्रभन्दा बाहेक हाम्रो छिमेकी राष्ट्र बलिउडमा चाहिँ उहाँले काम गरिसक्नु भएको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ र उहाँको अभिनय रहेको चलचित्र यो माया कस्तो माया अब रिलिजको तर्खरमा छ। उक्त चलचित्रको गीत केही समय अगाडि सार्वजनिक भइसकेको छ र धेरै दर्शकहरूले उक्त गीतमा उहाँलाई धेरै मन पराइसक्नु भएको छ र अब त्यो चलचित्र रिलिजको तयारीमा छ। अहिले फिक्स डेट चाहिँ अहिले रिलिज डेट तय भएको छैन, तर सम्भवतः अबको केही समयमा नै चलचित्र रिलिजको तयारीमा छ। आज हामीसँग हुनुहुन्छ यो माया कस्तो माया चलचित्रको नायिका सभ्यता गिरी, आउनुहोस् उहाँसँग केही विशेष कुराकानी गरौँ। स्वागत छ तपाईँ दर्पण मिडियामा। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदम ठिक छु। के छ अहिलेको अलिकति व्यस्तता, किनभने चलचित्र त रिलिजको तयारीमा छ, अहिले रिलिज डेट पनि तय भएको छैन होइन, तपाईँको चाहिँ व्यस्तता के छ अहिले? चाहिँ म फिलहाल मेरो पर्सनल कामहरूमै अलिकता बिजी छु। हामी अलिकति त्यो चलचित्रको सेरोफेरोमा जोडौँ होइन, र त्यो बाहेकको कुराहरू म बिस्तारै गर्ने नै छु होइन। यो माया कस्तो मायासँग कसरी जोडिनु भयो पहिलो प्रश्न? यो चाहिँ धेरैचोटि प्रश्न आएर अनि सेम एन्सर हुन्छ कि मेरो सधैँभरि होइन। म चाहिँ 3.5 इयर्स अलमोस्ट 4 इयर्सदेखि चाहिँ मुम्बई बसेर होइन, अनि अचानक काठमाडौँ आएको थिएँ। त्यतिखेर चाहिँ मलाई कल आयो अनि यस्तो यस्तो फिल्म छ गर्नुहुन्छ भनेर भन्नुभयो। मैले अब ठिकै छ एकचोटि स्क्रिप्ट सुनाउन भनेर गएँ अनि डाइरेक्टर सरसँग भेट भयो, उहाँले सुनाउनु भयो मलाई। कथा चाहिँ एकदम मन पर्यो कि यो फिल्मको, अनि त्यो पछि ल ठिक छ भनेर अब साइन गर्यो यो फिल्म होइन। त्यसै गरी नेपाल आइरहेको बेलामा चाहिँ अफर आएको भएर गऱ्यो। रोमान्टिक अलिकति प्रेम सर्कलमा घुमेको चलचित्र होइन यो? हजुर, नामै यो माया कस्तो माया होइन, एउटा चाहिँ लभ स्टोरी। लभ पनि कस्तो हुन्छ छ भनेदेखि फ्यामिलीसँग हुने एउटा माया हुन्छ, फ्रेन्ड्सहरूसँग हुने माया र लभरसँग हुने माया होइन, डिफ्रेन्ट काइन्ड अफ सबैसँग हुने मायालाई चाहिँ एउटा समेटेको फिल्म भनौँ न। जस्तो पहिलो चलचित्र तपाईँको होइन, हुन त रिलिजको समय बाँकी छ, सायद रिलिज भइसकेपछि दर्शकहरूले तपाईँको काम अवश्य पनि मूल्याङ्कन गर्नुहुनेछ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको हिसाबले पहिलो चलचित्र, त्यो पनि डेब्यु चलचित्र होइन, लिड रोलमा, लिड नायिकाको रोलमा अनुभव कस्तो रह्यो अलिकति सेयर गरिदिनु। फिल्म इन्डस्ट्री भनेपछि सधैँभरि मलाई एउटा यो फिल्ड प्रतिको एउटा लगाव भनौँ, एउटा जुन माया छ, जुन रेस्पेक्ट छ होइन, त्यो चाहिँ त्यो मेरो सधैँभरि छ कि, अनि म चाहन्छु कि मेरो थ्रु आउट द मेरो लाइफ म एउटा राम्रो सिनेमा, राम्रो यो इन्डस्ट्रीमै कन्ट्रिब्युट गरौँ भन्ने मेरो सोचै छ, अबको सोच भनेको। त्यो कारणले एक्सपिरियन्स मलाई सधैँभरि अब्स्टिकलहरू आउँदा पनि होइन, अब त्यस्तो सिचुएसनहरू आउँछ फिल्म गर्दाखेरि, लामो एउटा फिल्म बनाउनलाई 1-2 महिना लाग्छ, त्योभन्दा धेरै पनि लाग्छ, अब डिपेन्ड्स कुन प्रोजेक्ट हो होइन,
त्यो हुँदाखेरि हुन्छ अप्ठ्यारोहरू, त्यही पनि मैले चाहिँ इन्जोय गर्छु क्या सधैँभरि मेरो काम, अनि त्यो एउटा त्यो रिस्पेक्ट छ क्या यो फिल्डमा। जस्तो तपाईँले अघि पनि भन्नुभयो, आफैले पनि भन्नु, मैले कुरा निकाल्ने पनि वाला थिएँ, जस्तो तपाईँ बलिउडमा पनि आबद्ध हुनुहुन्छ होइन, लामो समयदेखि बम्बईमा बसेर काम पनि गरिराख्नु भएको छ होइन, अलिकति त्यो सेरोफेरो जोडौँ न, कस्तो छ त त्यो इन्डस्ट्री त्यहाँको सेरोफेरो, किनभने नेपालको इन्डस्ट्री भन्दा त पक्कै पनि फरक छ होइन, के फरक पाउनुभयो तपाईँको यो 3-3.5 वर्षको अन्तरालमा? फर्स्ट अफ अल ह्युज ठुलो छ होइन, एकदमै ठुलो इन्डस्ट्री। त्यहाँमाथि अब हामीले सुरुमा त हामीलाई यस्तो लाग्छ नि त, त्यहाँ म जानुभन्दा पहिलाको कुरा होइन, यहाँनिर हामीहरू टिभी हेर्दाखेरि वाउ कस्तो चाहिँ होला नि त्यहाँको कलाकारहरू, मतलब जुन तरिकाले त्यहाँनिर एउटा फिल्म मेकिङ गरिन्छ या एक्टरहरूलाई देखिन्छ होइन, त्यो चाहिँ एउटा ड्रिम जस्तो हुन्छ नि त होइन, त्यहाँ गएर भेट दा चाहिँ एउटा ड्रिम कम ट्रु होइन, रमाइलो छ त्यहाँ, अब ठुलो इन्डस्ट्री छ, मेकिङहरू अलिकति डिफ्रेन्ट छ, त्यही हो। सुरुमा तपाईँलाई एउटा मेरो घरमा चाहिँ कस्तो भने, मेरो मम्मीहरू, मेरो फ्यामिली चाहिँ अलिकति कन्जर्भेटिभै हुनुहुन्थ्यो कि हुनुहुन्छ, अनि उहाँहरूले म मुम्बई जान्छु भन्दा, मैले इन्डिया गएर यस्तो फिल्म स्टडी गर्न सिक्नलाई होइन एक्टिङ सिक्न जान्छु भन्दाखेरि उहाँले मलाई, मम्मीले हुन्छ नि हुन्न जानु हुँदैन, बिर्सिदिन्छन् मुम्बईमा त, मुम्बई जस्तो ठाउँ भन्ने देखेँ होइन, अनि त्यही पनि मैले म अलिकति मैले एकचोटि सोचिसकेपछि त्यो चाहिँ गर्नै भन्ने के मेरो ह्याबिट छ कि एउटा, म यस्तो गर्छु भनेपछि जबसम्म हुँदैन नि मलाई निन्द्रै लाग्दैन कि, एकदम एङ्जाइटी फिल हुन्छ होइन, गर्नै पऱ्यो, कसरी गरौँ, कहाँ जाउँ, कसलाई भेटौँ, कोसँग कुरा गरौँ होइन, त्यो हुन्छ नि त्यो एङ्जाइटी चाहिँ भइरहेको हुन्छ कि, अनि त्यतिखेर मैले मम्मीहरूले भन्नुभयो त्यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर घरमा नभनिकन भागेर गइदिए। त्यसपछि रिएक्सन के भयो, तपाईँ भागेर पो जानुभयो? भागेर भन्दा मैले भन्न चाहिँ हिङ्क चाहिँ दिएको थिएँ म जाँदैछु भनेर होइन, अनि मैले यस्तै चाहिँ अब मुम्बई नै गयो भने अलिक गाली गर्नुहुन्थ्यो त्यतिर, हुन्छ नि अब बेच्दिन्छन् यस्तो उस्तो डराउनुहुन्थ्यो, त्यो भएर अब उहाँहरूले चिन्ता गर्नुहुन्छ होला भनेर मैले साथीलाई भेट्नलाई यस्तो यस्तो काम पऱ्यो अनि जाँदैछु भनेर भन्दै, अनि पछि चाहिँ ल म यहाँ सेटल भएँ है भने। जस्तो तपाईँ त्यहाँ जाँदै गर्दा होइन, त्यो तपाईँको स्ट्रगल फेज हो अवश्य पनि, किनभने स्टार्टिङ फेज होइन, र हामीले सुन्दै गर्दा इन्डियामा अझ विशेष गरी बलिउडमा नेपाली भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुन्छ, जस्तो इक्वेलिजम चाहिँ हुँदैन भन्ने हामीले बेला बस्नुमा सुनिरहेको हुन्छ होइन। तपाईँ यहाँबाट जानुभयो, त्यो पहिलो तपाईँको स्ट्रगल फेज पनि थियो, तपाईँलाई गाह्रो भएन त्यो बेला? अभियसली गाह्रो त भइ नै हाल्छ, स्टार्टिङमा मैले हजुरलाई भने जस्तै म एक्टिङ सिक्नको लागि गएको थिएँ केएनके एक्टिङ इन्स्टिट्युट, त्यहाँनिर चाहिँ अब धेरै स्टार किड्सहरू पनि आउँछन् होइन, अब उनीहरूसँग कस्तो हुन्छ भने इन्डियनहरू त सानैदेखि त्यही ल्याङ्ग्वेज बोलेर त्यही फिल्मको, इभन स्टार किड्सहरूलाई त तपाईँलाई थाहा छँदैछ होइन, पुरै फिल्मको पुरै सेनारियो थाहा हुन्छ होइन, इजी हुन्छ, सबै कुरा थाहा हुन्छ, मलाई हामीहरू नेपाली एउटा नेपाली या कुनै पनि आउट अफ कन्ट्रीबाट या कुनै आउट अफ स्टेटबाट आएको मान्छेहरूलाई त जिरो भन्दा पनि ग्राउन्ड लेभलबाट आउनु पऱ्यो नि त होइन, अनि त्यो हुँदा चाहिँ -0 आउनु पऱ्यो कि, अनि त्यो हुँदा चाहिँ कस्तो भयो भने फर्स्ट अफ अल ल्याङ्ग्वेजको इस्यु हुने रहेछ, डिक्सनहरूको एक्सेन्टहरू, त्यतिखेर चाहिँ सुरुमा गाह्रो भयो, बट अब बिस्तारै सिक्दै जाँदाखेरि चाहिँ अब त्यही क्लासमा हुँदाखेरि मैले 3-4 मन्थ्सको त्यो इन बिट्विन होइन राम्रै भइसकेको थियो मेरो ल्याङ्ग्वेज पनि। जस्तो तपाईँ जुन बेला बलिउडमा छिर्नुभयो अथवा बलिउडमा एक्टिङको लागि जानुभयो, मलाई जहाँसम्म लाग्छ त्यो बेलामा नेपालमा पनि एक्टिङ स्कुलहरू अथवा एक्टिङ कलेजहरू त्यो बेलामा स्टार्ट भइसकेको थियो होइन, नेपालमा पनि त्यो सम्भावना थियो होला, तर हामीले हेर्दै गर्दा पछिल्लो समय थुप्रै कलाकारहरू इन्डिया जानुभएको छ, कति एक्टिङको लागि, कति सिकेर फर्किनु पनि भएको छ, त्यस्तो धेरै उदाहरणहरू छ, तपाईँ पनि जानुभयो होइन, तर नेपालमै पनि त्यसको सम्भावना थियो होला, नेपालमा पनि तपाईँले बसेर सिक्न सक्नुहुन्थ्यो होला, तपाईँको टार्गेट नै बलिउड हुनुको कारण चाहिँ त्यही हो। मैले
क्यान के भनेर मैले एक्टिङ स्कुल सर्च गरेको इन्टरनेटमा इन्टरनेटमा सर्च गर्दाखेरि क्यान केको नाम आयो त्यतिखेर होइन. क्यान केमा चाहिँ धेरै अलरेडी इस्टाब्लिस हुनुभएको एक्टरहरू हुनुहुने रहेछ होइन. अब करिना कपुरहरूदेखि लिएर होइन राम्रो राम्रो एक्टरहरू रणवीर सिंह वरुण धवनहरू राम्रो राम्रो एक्टरको मैले नाम देखेँ कि. त्यो देख्दाखेरि चाहिँ अब पक्कै पनि अब यस्तो राम्रो एक्टरहरूले त्यहाँ सिक्नु भएको छ भने केही त त्यहाँ ग्रेट केही सिकाउनुहुन्छ केही मैले नयाँ सिक्न नयाँ सिक्छु नि त. नेपालमै सिक्यो भने त मैले नेपाल नेपालभन्दा बाहिर गयो भने मैले एउटा अलग ल्याङ्ग्वेजलाई पनि एडप्ट गरेँ अलग ल्याङ्ग्वेज पनि लर्न गरेँ नि त मैले होइन. हिन्दी मेरो त्यति अब डेफिनेटली त्यतिखेर त्यति राम्रो थिएन होइन. मलाई इनफ्याक्ट आउँदा पनि आउँदैन त्यो धेरै होइन. म धेरै फिल्म पनि हेर्दैन थिएँ त्यतिखेर. अनि उहाँ गइसकेपछि मैले नयाँ एउटा ल्याङ्ग्वेजै सिकेँ होइन. त्यो पनि एउटा ठुलो अचिभमेन्टको कुरा हो नि त होइन. त्यो पछि अब त्यहाँको चाहिँ अब ठाउँमै ठुलो छ सिकाउने तरिकै अलग छ होइन. अनि नेपाल र त्यहाँ नेपालमा पनि छैन भन्न मिल्दैन. धेरै राम्रो एक्टरहरू दिग्गज एक्टरहरू हुनुहुन्छ. इभन यहाँ अब त्यस्तो कलेजहरू त्यस्तो इन्स्टिट्युटहरू छ होइन. त्यतिखेर चाहिँ मैले यस्तो राम्रो फाइन्ड आउट गर्न चाहिँ सकिरहेको थिएन. मलाई चाहिँ त्यही नै बेस्ट हुन्छ जस्तो लाग्यो होइन. इभन मुम्बईमा भनौँ बलिउडमा भनौँ त्योभन्दा बेटर पनि छ नि. तर मैले अब मलाई मेबी हुन्छ नि एउटा लेखेको पनि हुनुपर्छ कि मलाई त्यस्तो लाग्छ कि कुनै पनि कुरा हुन्छ नि त्यो केही न केही कनेक्सन हुन्छ कि त्योसँग कसैलाई भेट्नु कुनै सिचुएसनसँग होइन. त्यहीँ नै जानुपर्ने मुम्बईमै गएर केही गर्नुपर्ने अरू पनि त या म दिल्ली जान सक्थेँ या म अलग होइन अमेरिकाहरूमा गएर नि सिक्न सक्थेँ. बट मैले गरिनँ होइन. अब त्यतिखेर त्यही नै बेस्ट लाग्यो त्यही गर्यो. जस्तो दर्शकबिन मलाई एउटा कुरा जानकारी दिन चाहन्छु. उहाँले बलिउडमा रहेर धेरै सिरियलहरूमा काम गर्नुभएको छ. तपाईँहरूले हेरेकै सिरियल उहाँले काम गर्नुभएको छ. म उहाँसँग अलिकति सोध्न चाहे कुन कुन सिरियलमा गर्नुभएको छ अलिकति जानकारी दिनु. अब मैले फर्स्ट मेरो सिरियल हो तुम्बिन जिया जाएन भन्ने. त्यो चाहिँ नेपालको नेपाल वान या हुन्छ नि नेपालको च्यानलहरू हाम्रो हुन्छ नि त्यस्तै हो कि डिडी नेसनल भनेको चाहिँ त्यहाँको चाहिँ नेपाल हाम्रो नेपाल टिभी नेपाल च्यानल नेपाल वानहरू जस्तै हो कि त्यो. त्यसमा चाहिँ मैले 40-45 एपिसोड्सहरू गरेँ. अनि त्यो पछि चाहिँ अब एपिसोडिक सिरियलहरू जुन हुन्छ नि क्राइम पेट्रोल भयो सावधान इन्डिया गुमराहहरू चाहिँ गरेँ. एपिसोडिकहरू धेरै गरेको छु. अनि त्यो पछि सावित्री देवी कलेज एन्ड हस्पिटल त्यसमा पनि गरेको थिएँ. त्यसमा चाहिँ अलि धेरै लामो कन्टिन्यू हुन पाएन. त्यो मेरो यहाँ नेपाली फिल्म गरेकै कारणले हो त्यो पनि. पछि अलिकता प्रोडक्सनसँग मेरो हल्का त्यस्तो झगडा त नभनौँ जे होस् अब गर्दा गर्दै छोड्नु पऱ्यो कि. त्यो चाहिँ सर्कमटान्सेस त्यस्तो भयो अलि नराम्रै भएको थियो. त्यतिखेर चाहिँ गएपछि होइन मेरो पैसाहरू लिनुपर्ने थियो उहाँहरूले भन्नुभयो बिचमा छोडेर गयो हामीलाई यस्तो प्रब्लम भयो भनेर. अनि पछि चाहिँ कुरा मिलाएको थियो. वेब सिरिजहरू पनि गर्नुभएको छ? वेब सिरिज नै गराएको छु हजुर. धेरै ठाउँमा भिज्नु भएको छ. थिएटरमा पनि तपाईँले काम गर्नुपर्छ पनि हामीले सुन्यौँ होइन. त्यो विषयमा अलिकति सेयर गरिदिनु न. थिएटरको एक्सपिरियन्स चाहिँ मेरो एकदमै अलग होइन. थिएटर गर्न मलाई एकदम मनपर्छ. थिएटर प्लेजहरू मैले मोर देन 30 सोजहरू गरेको छु. इभन लाइक डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा होइन जस्तो रिजनल ल्याङ्ग्वेजेसमा गरेको छु. हाम्रो रसियन राइटर हुनुहुन्छ कि एकजना एन्टन चेकअप भन्ने हुनुहुन्छ उहाँको प्लेज मैले गरेको छु. द बोर भन्ने यो चाहिँ इङ्ग्लिसमा छ द बोर भयो. अनि म्यारेज प्रपोजल द म्यारेज प्रपोजल भन्ने गरेको छु. त्यस्तै यसको चाहिँ मैले उर्दू प्लेहरू पनि गरेको छु. उर्दू यहाँहरूलाई थाहा छ छैन हजुर. उर्दू प्लेहरू भयो हिन्दी प्ले भयो मराठी प्ले भयो इभन अब त्यो बिहारी ल्याङ्ग्वेजको पनि गरेको छु डिफ्रेन्ट हजुर. यस्तै तपाईँले त्यहाँ गएर 3.5 वर्षको अन्तरालमा धेरै अपर्च्युनिटी पाउनुभयो जस्तो सिरियलमा काम गर्नुभयो वेब सिरिजमा काम गर्नुभयो होइन. भने हिसाबले बलिउड एउटा अपर्च्युनिटीको ठाउँ हो त. त्यहाँ एकदमै बढी अपर्च्युनिटी भएरै मान्छे त्यहाँ आकर्षित भएको पनि हुनसक्ने कारण एउटा हो. अपर्च्युनिटिजहरू चाहिँ धेरै छ किनभने ठुलो इन्डस्ट्री होइन. सिरियलहरू पनि धेरै बन्छ त्यहाँ चाहिँ. प्लेटफर्महरू धेरै छ. स्ट्रगल पनि धेरै छ मेहनत पनि धेरै छ. अनि त्यहाँ टिक्न पनि धेरै गाह्रो हुन्छ.
स्टार्टिङको 1-2 इयर्स त थाहा पनि हुन्न कसरी गयो होइन, मान्छेहरूलाई चिन्दा त्यो इन्डस्ट्रीसम्म त्यहाँसम्म पुग्नै गाह्रो हुन्छ, अनि बिस्तारै त्यो पछि चाहिँ एउटा वे भइसकेपछि अलिकता इजी हुँदो रहेछ, अनि आफूले आफूसँग ट्यालेन्ट छ र देखाउन सक्यो भने चाहिँ अपर्च्युनिटिजहरू पनि छ है, त्यहाँ चाहिँ ट्यालेन्टलाई पनि एक्सेप्ट गर्छन् होइन। जस्तो नेपालमा एउटा कुरा के भनिन्छ भने नेपाली कला क्षेत्रमा अथवा नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नको लागि अथवा टिक्नको लागि चाहिँ अलिकति लिङ्कअप हुनुपर्छ अथवा आफ्नो मान्छेको सहारा चाहिन्छ, ट्यालेन्टको कदर छैन। धेरै कलाकारहरूले बेला बेलामा धेरै मोडलहरूले भन्नुहुन्छ क्षमता भएर पनि यहाँ काम गर्न पाइँदैन भन्नुहुन्छ क्या। बलिउडमा त्यस्तो किसिमको प्रविधि छ कि छैन, तपाईँलाई के लाग्छ, जस्तो कि चलन नेपालमा छ त्यो चलन बलिउडमा छ कि छैन? हामीले देखिरहेछौँ, इन्डियामा पनि स्टार किड्सहरू धेरै आइरहेछन् होइन। मलाई के लाग्छ भने स्टार किड्सहरूलाई इजी हुन्छ एकचोटि अपर्च्युनिटिज पाउनलाई होइन, एउटा प्लेटफर्म इजिली पाउनुहुन्छ, तर जबसम्म आफ्नो ट्यालेन्ट छ भने मात्र एउटा एउटा प्रोजेक्ट पाउनु होला, दुईवटा प्रोजेक्ट पाउनु होला, कतिवटा होइन, ट्यालेन्ट छ भने त एउटै बाटो फेरि त्यो हाइपमा गइहाल्नुहुन्छ, छैन भने चाहिँ गाह्रै हुन्छ होइन। अनि आउटसाइडरहरूलाई चाहिँ धेरै स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गरेर ट्यालेन्ट छ भनेदेखि टाइम लाग्ला 1 वर्ष 2 वर्ष 5 वर्ष होइन, तर आउनु त छ नै, ट्यालेन्ट छ र हामी त्यो लेभलमा पुग्न चाहन्छौँ भने एक न एक दिन पुगि नै हालिन्छ। मलाई चाहिँ त्यो लाग्छ, एउटा डिटर्मिनेसन हुन्छ होइन, एउटा मैले गर्छु भनेर त्यो गट फिलिङ अनि मेहनत प्यासन त्यो प्रतिको छ भनेदेखि होइन, अनि हाम्रो ड्रिम एम चाहिँ त्यो छ, म चाहिँ त्यो लेभलमा पुग्छु है, त्यहाँ पुग्न चाहन्छु भन्ने एउटा इच्छा राखिन्छ भनेदेखि डेफिनेटली पुगिन्छ। जस्तो जब तपाईँको यो माया कस्तो मायाको गीत रिलिज भयो होइन, त्यति बेला गीतमा एकदमै फाइन काम देखेको छ तपाईँको होइन, निकै राम्रो पनि देख्नु भएको छ, केमिस्ट्री पनि राम्रो देखिएको छ, अभिनय पनि त्यसमा झल्किएको छ राम्रो होइन। भन्दै गर्दा बलिउडमा तपाईँले जति एक्सपिरियन्स लिनुभयो 3.5 वर्षको अन्तरालमा जति अनुभव समेट्नुभयो, त्यो अनुभवले नेपालमा काम गर्न धेरै इजी बनाइदिएको हो तपाईँलाई? डेफिनेटली हामीहरू कुनै पनि काम एउटा एक्सपिरियन्स्ड मान्छेसँग काम गर्नलाई धेरै सजिलो हुन्छ होइन। जस्तो मैले अब 4-5 इयर्स धेरै वर्ष भयो यो फिल्डमा लागेको होइन, अनि कामहरू पनि गराएको छु, अनि धेरै मान्छेहरूसँग भेट्ने मौका पाएँ, अनि राम्रो एक्टरहरूसँग काम गर्ने मौका पाएँ होइन, अनि थिएटर गर्ने मौका पाएँ, त्यो कारणले गर्दाखेरि काम गर्नलाई इजी त भइ नै हाल्छ। स्टार्टिङमा आउँदा अलिक गाह्रो हुन्छ, जति एक्सपिरियन्स हुँदै गयो त्यति नै बेटर एन्ड बेटर हुँदै जान्छ नि त कामहरू होइन। त्यसै हो, तपाईँले नेपालमा पनि काम गर्नुभयो होइन, त्यसै गरी तपाईँले जब बलिउडमा त्यति लामो समय बिताउँदै गर्दा अहिलेको समयमा आफूलाई कुन स्थानमा हेर्नुहुन्छ, आफू कतिको चेन्जेस आफूमा आयो जस्तो लाग्छ अभिनयकै कुरा गर्दा अथवा एक्सपिरियन्सकै कुरा गर्दा? स्टार्टिङबाट अहिलेसम्म म त एज अ पर्सन नै कहिलेकाहीँ यस्तो लाग्छ, म जुन मेरो जर्नी छ नि, मेरो जर्नी चाहिँ एकदमै अलग छ होइन, अब सबै कुरा त कम टाइममा भन्न सकिन्न होइन। त्यही पनि मेरो सानो उमेरदेखि अहिलेसम्मको जुन यो 23-24 वर्षको जुन जर्नी छ, जन्मेदेखि अहिलेसम्मको एउटा जर्नी हुन्छ नि, त्यो हेर्दाखेरि मलाई यस्तो लाग्छ कि एउटा पहिलाको जन्म र अनि अर्को जन्म जस्तो फिल हुन्छ मलाई, मतलब त्यति धेरै नै चेन्ज छ ममा, धेरै नै हुन्छ नि एज अ पर्सन, एज एन एक्टर, एज अ एक्टर पनि म हुन्छ नि चेन्जेस सुरुमा गाह्रो हुन्छ होइन, सिक्दै जाने हो, सिक्दै गएपछि राम्रो बेटर हुँदै जान्छ। कुनै पनि कुरा भन्छ नि मम्मीको पेटबाटै त हामी सबै कुरा सिकेर आएको हुँदैन होइन, काम गर्दै जाँदा एक्सपिरियन्सले नै मान्छेलाई सिकाउँछ होइन। त्यही हो, धेरै चेन्जेस, धेरै नै भनिहालेँ नि, अर्को जन्म जस्तै फिल हुन्छ मलाई त। जस्तो हामी अलिकति कुरा मोड्दै जाँदा होइन, केही समय अगाडि तपाईँको चाहिँ पत्र पत्रिकामा पनि डिफ्रेन्ट फोटोसुटहरू देख्न पाइयो, अलिकति हट होइन, एकदम ग्ल्यामरस हाम्रो भाषामा भन्दा होइन, त्यस्तो फोटोसुटहरू देख्न पाइयो, त्यो कुराले पनि कति मान्छेलाई प्रभावित बनाएको अवश्य पनि होला। त्यही कुरालाई यदि हामीले नेपाली चलचित्रमा जोड्दै गर्दा कथाले मागे बमोजिमको काम गर्नुपर्छ भनिन्छ के होइन,
त्यो हिसाबले कुरा गर्दै गर्दा त अहिलेको पछिल्लो जति पनि नेपाली चलचित्रहरू बनिरहेछ डिफ्रेन्ट जस्तो पहिला आएको छैन अहिले बलिउडको लाई अलिकति बलिउडलाई चाहिँ पछ्याएको हो कि भन्ने पनि बेला बेलामा हामीले त्यो भान हुन्छ हामीलाई होइन त्यो भन्दै गर्दा त नेपाली चलचित्रमा पनि अब त अलिकति ग्ल्यामर्स आउन थालेको छ नि होइन अलिकति डिफ्रेन्ट तरिकाले स्टोरी देखाउन थालेको छ त्यो भन्दै गर्दा कतिपय चाहिँ सिनहरू एकदमै होइन बेड सिनहरूदेखि लिएर अथवा अलिक हट हट सिनहरू पनि आउन थाल्छ जस्तो केही समय अगाडि हाम्रो प्रियङ्का कार्कीजीको कथा काठमाडौँको बेड सिन कति तपाईँ विवादमा तानियो होइन भनेपछि जुन हिसाबले तपाईँ खुल्नुभयो नि केही समय अगाडि त्यो हिसाबले चाहिँ भोलि सभ्यताले चाहिँ नेपाली चलचित्रमा अब अझै राम्रो यदि चलचित्रहरू आउँदै गयो भने चाहिँ एकदमै राम्रो तरिकाले आफूले चाहिँ कथाले माग्यो जुन प्रस्तुत हुनसक्ने भन्ने एउटा सङ्केत हो डिपेन्ड्स त्यो त कस्तो खालको स्टोरी हो त्यसमै डिपेन्ड्स हुन्छ डेफिनेटली हामीले अब त्यसलाई एकदम ठुलो कुरा बनाउनु ठुलो इस्यु बनाउनुपर्छ जस्तो मलाई केही पनि लाग्दैन ग्ल्यामरस भनेको सर्ट कपडा लगाएर कम कपडा लगाएर मात्र ग्ल्यामरस हुँदैन होइन ग्ल्यामरस भनेको अब हाम्रो एउटा मलाई चाहिँ यस्तो लाग्छ कथाले मागे जस्तो डेफिनेटली अब हाम्रो कुनै पनि स्विमिङ पुलमा हामी गइन्छौँ भने नर्मल लाइफमा पनि भन्नु न होइन हामी स्विमिङ पुलमा जान्छौँ भने स्विमिङ गर्न जाँदैछौँ भने डेफिनेटली हामीले स्विमिङ कस्टम मिलाउनु पर्ने हुन्छ होइन त्यही भएर त्यो कथाले मागे स्टोरीमा के छ त्यो त गर्नैपर्छ होला होइन त्यही पनि स्टोरी कस्तो छ त्यो त पहिला बुझि नै हालिन्छ होइन मलाई खास कस्ट्युममै त्यस्तो प्रब्लम ठुलो इस्यु चाहिँ केही पनि लाग्दैन कथालाई न्याय दिने कलाकार चाहिँ सबैदागिरी हो डेफिनेटली त्यो त एउटा एक्टर भइसकेपछि त्यो गर्नैपर्छ धर्म हो कलाकारको एउटा कथालाई चाहिँ उसले कथाले मागेपछि चाहिँ न्याय गर्नुपर्छ म अलिकति रमाइलो प्रसङ्ग हामी अब अन्तर पनि छौँ होइन के रमाइलो प्रसङ्गहरू म जोड्न चाहेँ होइन जस्तो केही समय अगाडि तपाईँलाई अब हुन्छ तपाईँ बलिउडमा होइन इन्डिया बस्ने मान्छे तर पनि तपाईँलाई केही सायद अवगत हुनसक्छ केही समय अगाडि नेपाल सरकारले पोर्न साइटहरू बन्द गर्यो होइन जहाँसम्म लाग्छ केही रिजन जस्तो बलात्कारहरू होइन रेप केसेसहरू सेक्सुअल ह्यारेसमेन्टहरू होइन यौन शोषणहरू चाहिँ अलिकति सायद कन्ट्रोल होस् भनेर बन्द गऱ्यो कि मैले मात्र तपाईँलाई यति सोध्न चाहेँ तपाईँको नजरमा त्यो चिज बन्द गर्नु सही हो या गलत हो तपाईँलाई के लाग्छ अब यसको बारेमा मलाई धेरै नलेज छैन मैले धेरै यो कुराहरू सुनेको पनि एक्चुली मैले आज हजको मुखबाटै सुनेको आइम रियली सरी म धेरै थाहा थिएन मलाई यसको बारेमा तर म मेरो नजरमा मलाई जहाँसम्म लाग्छ अब बन्द गर्नु हजुर सही हो या गलत त्यति मात्रै भनिदिनुहोस् आई गेस सही नै होला किनभने होइन अब अहिलेको यङ जेनेरेसनहरू न्यू अहिले सानो सानो बच्चाहरू सानो सानो किड्सहरू पुरै उनीहरूको लाइफ त मोबाइलमै हेर्नु न दुई वर्षको मान्छेहरू पुरा के युट्युब कहाँबाट आउँछ फेसबुक कहाँबाट आउँछ होइन पुरा सिकिसक्यो अब त्यो बच्चाहरूले युट्युबबाट या गुगल या जति पनि हाम्रो सोसियल साइटहरू छ त्योबाट अब नराम्रो कुराको प्रभाव पनि परिरहेको हुन्छ कति होइन त्यो मेरो विचारमा चाहिँ राम्रै कुरा हो अब मान्छेहरूले कसरी लिन्छन् त्यसलाई त्यो थाहा छैन बट आई गेस जस्तो मैले यसमा एउटा कुरा प्रसङ्ग जोड्न चाहेँ अलिकति रमाइलो प्रसङ्ग होइन हामीहरूलाई दर्शकहरूलाई चाहिँ रमाइलो होला तपाईँले आफ्नो जीवनमा पोर्न मुभी हेर्नु भएको छ कि छैन यो नर्मल किन यो विषयमा मैले आज तपाईँलाई यो प्रश्न किन सोधेँ भने धेरै कलाकारहरूले यो विषयमा बताउनु किन जस्ट एउटा फन हो होइन रमाइलो हो किन यो कुरा त्यति धेरै सिक्रेट जस्तो मलाई लाग्दैन किनभने यो विषयमा धेरै हाम्रो ठुल्ठुलो अग्रज कलाकारहरूले पनि बोल्नु भएको छ यो विषयमा क्या त्यही भएर मैले तपाईँलाई सोध्न चाहेँ नर्मली रूपमा होइन तपाईँले आफ्नो जीवनमा अहिलेसम्म हेर्नु भएको छ किन होइन अब त्यो थाहा भएकै कुरा हो होइन पोर्न साइटहरू हामीलाई थाहा भएकै कुरा हो बट अब मैले त्यस्तै गरी हेरेको छैन हजुर कहिलेकाहीँ कसो साथीभाइले भनौँ न साथीभाइले कहिले झुक्किएर पनि देखिन्छ कहिलेकाहीँ कसो अब झुक्काएर देखाइदिन्छ त्यस्तो पनि बेला बेलामा कलाकारहरूले भन्नुहुन्छ कि त्यस्तो भएको छ किन कहिले एक झलक झुक्किएर कहिलेकाहीँ कसैले देखाइदिएको होइन कस्तो हुन्छ भने आजकलहरू चाहिँ कति अब सोसियल साइटहरूमा कति कुराहरू आइरह हुन्छ थाहा भइरहेको हुन्छ बट मैले त्यो इन्टेन्सनली म यो हेर्छु नि भनेर चाहिँ ओपन गरेर छैन जस्तो अब हामी अन्तर्फ छौँ होइन म अलिकति सानसानो कुराहरू मैले तपाईँलाई सोध्न चाहेँ राम्रो पनि हुनुहुन्छ फिल्ममा नेपाली फिल्ममा डेब्यू पनि गरिराख्नु भएको छ होइन अब सायद यात्रा लामो होला होइन अलिकति मैले सोध्न चाहेँ
मेकअप गर्न अथवा तपाईँ तयार हुन कति समय लाग्छ? मेकअप गर्न डिपेन्ड्स, हामी कहाँ जाँदैछौँ, कस्तो के कुन ठाउँमा जाँदैछौँ होइन, त्यो हिसाबले खासै धेरै टाइम त लाग्दैन. अब गर्ल्सहरूलाई त्यही पनि हल्का राम्रो ठाउँमा जानु छ भनेदेखि, अब राम्रो छ भने त्यही हो 15-20 मिनट्स, डिपेन्ड्स 25 मिनट्स पनि लाग्न सक्छ, कहिले कहाँ हाफ एन आवर पनि होइन, डिपेन्ड्स. हजुर, जस्तै यो क्षेत्रमा लागिसकेपछि विशेष गरी हजुर तपाईँहरू जस्तो नायिका अथवा मोडलहरूले होइन कलाकारहरू चाहिँ आफूलाई धेरै कुरामा कन्सियस हुनुपर्छ भन्नुहुन्छ, जस्तो हेल्थ कन्सियसहरू होइन, एक्सर्साइज कन्सियसहरू हुनुपर्छ भन्नुहुन्छ कि, तपाईँ चाहिँ कति कन्सियस हुनुहुन्छ आफ्नो हेल्थ एक्सर्साइजहरूमा? एकदमै धेरै, मेरो चाहिँ बाध्यता पनि छ कि एउटा गर्नै पर्ने होइन, गरेन भने चाहिँ के साइड इफेक्टहरू हुने होइन, त्यो भएको कारणले पनि म अलिकता हेल्थ कन्सियस छु. म एकदमै काउन्ट गरेर क्यालोरिज होइन, फ्याट प्रोटिन काउन्ट गरेर नै खाइरहन्छु. हजुर, अहिलेसम्म प्रेममा पर्नु भएको छ कि? प्रेममा अब प्रेम मैले चाहिँ प्रेमलाई एउटा अब आइडन हुन्छ होइन, प्रेम भनेको सबैसँग हुन्छ, सबैजनासँग. म चाहिँ एकदम खुला दिलको मान्छे होइन, धेरै माया छ कि, किनभने एकदम अब कोही त स्पेसल हुन्छ नि त, त्यस्तो त छ कि छैन तपाईँको जीवनमा अहिलेसम्म, अहिलेको अवस्थामा चाहिँ? होइन, अहिले त कोही पनि छैन, एकदम सिङ्गल हुनुहुन्छ. एकदमै किनभने तपाईँले यति बेला हाम्रो दर्पण मिडिया मार्फत कति दर्शकहरूले हेर्नु भएको छ होला होइन, तपाईँलाई भन्नु पनि पाउनुहुन्छ होला, भ्यालेन्टाइन डे पनि नजिक आउँदैछ, के त कतिले तपाईँलाई प्रपोज गर्ने पनि सोच्नु भएको छ कि? अहिलेसम्म चाहिँ तपाईँको मनको ढोका एकदम खुल्ला छ एकदमै. कसैले तपाईँलाई त्यसरी प्रपोज गर्न आउनुभयो भने कसरी रियाक्सन दिनुहुन्छ होला, रियाक्सन कस्तो हुन्छ होला सबै त गिरीको? म त खुसी हुन्छु होला, चान्सेस धेरै छ. हजुर, जस्तो मैले अलिकति अब चलचित्रतिर म अलिकति केन्द्रित हुन चाहन्छु, केही प्रश्नहरू म तपाईँलाई राख्छु होइन, नेपाली चलचित्र कतिको हेर्नुहुन्छ? राम्रो फिल्महरू हेर्छु, प्रायः हेरिरहनुहुन्छ, राम्रो कन्सेप्टको फिल्महरू हेर्छु म. हजुर, अहिलेको अवस्थामा तपाईँलाई एकदमै मनपर्ने नायक नेपाली चलचित्रको नायक एकदम को मनपर्छ तपाईँलाई? थुप्रैजना हुनुहुन्छ, एकजनाको चुज गर्नुपर्छ, एकजना मात्र त अलिकति गाह्रै होला, बट सबैले नै राम्रो काम गरिरहनु भएको छ, सबै त सबैले गर्नुभएको छ नि, तपाईँले सबैलाई रेस्पेक्ट पनि गर्नुहुन्छ होइन, तर पनि हुन्छ नि त एउटा चुज गर्नु पर्दा चाहिँ म उहाँलाई भन्थेँ होला भन्ने त हुन्छ नि त, एउटा नाम त लिन सकिहाल्छ नि. हजुर, मलाई नाजिर हुसेन मनपर्छ, प्रदीप खड्का पनि मनपर्छ. हजुर, अरू मलाई मनपर्ने सौगात मल्ल मनपर्छ. नाजिर हुसेनको चाहिँ के मनपर्छ तपाईँलाई? नाजिर हुसेनको मलाई फर्स्ट अफ अल उहाँको जुन नेचुरल एक्टिङ छ, उहाँको जुन ट्यालेन्ट छ त्यो मनपर्छ, अनि उहाँको सेन्स अफ ह्युमर पनि राम्रो रहेछ. भेटघाट भएको छ कि? भेटा छैन मैले अहिलेसम्म. मनपर्ने नायिका? मनपर्ने नायिका, मनपर्ने नायिका पनि धेरै हुनुहुन्छ है, एकजना मात्र भन्न अलिकति गाह्रै होला, धेरैजना सबै नै अहिले धेरै राम्रो एक्ट्रेसहरू एक्टरहरू आइरहनु भएको छ कि, सबै मनपर्छ हो मलाई. नाम लिनुपर्ने भने केही नामहरू? नाम लिनुपर्ने भनेपछि के मनपर्छ होइन, प्रियङ्का कार्की मनपर्छ. हजुर, सबैजना राम्रो हुनुहुन्छ. जसै पनि आज हाम्रो रमाइलो अन्तर्वार्ता भयो, आज हामीले कुरा गऱ्यौँ नेपाली चलचित्र यो माया कस्तो मायाबाट डेब्यु गर्दै हुनुहुन्छ नायिका सबैता गिरीसँग आज हामीले रमाइलो गफगाफ गऱ्यौँ. तपाईँलाई यो गफगाफ यो अन्तर्वार्ता कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया जनाउनु होला, र जहाँ जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नमस्कार, दर्पण मिडिया हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो नमस्कार. एन्ड हाम्रो फिल्म चाहिँ अहिलेसम्म डेट फिक्स भएको छैन, तर छिट्टै नै आउँदैछ, एक दुई महिनामा फिल्म रिलिज हुँदैछ, नजिकको हलसम्म गएर फिल्म हेरिदिनुहोला, राम्रो नराम्रो सबै प्रतिक्रिया दिनुहोला. आई होप हजुरहरूले मन पराइदिनुहुन्छ होला मेरो कामलाई, हाम्रो टिमको कामलाई, सबैलाई. थ्याङ्क यू सो मच. जसबिन मैले अघि नै पनि भने उहाँले नेपाली चलचित्र यो माया कस्तो मायाबाट डेब्यु गर्दै हुनुहुन्छ, चलचित्रको रिलिज डेट अहिलेसम्म तय भएको छैन, तर सम्भवतः हामीलाई जानकारी प्राप्त भएअनुसार अब छिट्टै नै केही समयमा नै उक्त चलचित्र रिलिजको तयारीमा छ, र रिलिज भइसकेपछि तपाईँले एकदम उहाँको काम हेरेर उहाँको कामको सही ढङ्गले मूल्याङ्कन अवश्य पनि गरिदिनु होला. त्यसै गरी उहाँले बलिउडमा पनि यति बेला काम गरिराख्नु भएको छ, अब नेपाली चलचित्र पनि काम गरिराख्नु भएको छ, सायद अब सम्भवतः उहाँको अब एकपछि गएर अर्को गएर थुप्रै कामहरू सायद बाहिर आउँछ, तपाईँहरूले पनि हेर्न पाउनुहुनेछ होइन. व्यस्त हुनु थियो तर पनि आज दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद.
थ्याङ्क यू सो मच, एकदमै रमाइलो भयो आजसँग कुरा गर्दाखेरि. फर्स्ट टाइम भेटेर पनि फर्स्ट टाइम भेटे जस्तो लागेन होइन, एकदमै रमाइलो लाग्यो. थ्याङ्क यू सो मच मलाई यहाँसम्म आएर मेरो केही कुराहरू दर्शकको सामने राख्न एउटा मौका दिनुभएकोमा. थ्याङ्क यू.